नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। संक्रमणकालीन न्याय अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हुनुपर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। जबरजस्ती गरिए प्रतिकार गर्ने चेतावनी। सरकार र मिटर ब्याज पीडितहरू बीचको छलफल सकारात्मक। पीडकलाई कानुन बनाएर नियन्त्रण गर्नुपर्ने सांसदको सुझाव। देश अस्थिरतातर्फ गइरहेको राप्रपा अध्यक्ष लिङदेनको दाबी। व्यक्ति, पार्टी र सत्ता केन्द्रित गतिविधिहरू मुख्य कारण भएको भनाई। युक्रेनी राष्ट्रपति जेलेन्स्कीद्वारा चिनिया राष्ट्रपति सीलाई युक्रेन भ्रमणको निम्तो। रुस युक्रेन युद्ध अन्त्यका लागि भूमिका खेल्न युक्रेनी आग्रह। र थ्री नेसन्स कप फुटबल उपाधिका लागि शुक्रबार फाइनल खेल हुँदै नेपाल र लाओस भिड्दै प्रतिस्पर्धाका लागि तयार रहेको दुवै टोलीको भनाई। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संक्रमणकालीन न्यायसँग सम्बन्धित विषय अन्तर्राष्ट्रिय स्तरमा मान्य हुने गरी अगाडि बढाउनुपर्ने बताउनु भएको छ। आज एक कार्यक्रममा अध्यक्ष ओलीले संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयहरू अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप अगाडि बढाउनुपर्ने स्पष्ट पार्नु भएको हो। उहाँले अन्तर्राष्ट्रिय समुदायलाई मान्य हुने गरी सर्वोच्च अदालतले गरेको फैसलाका आधारमा अगाडि बढ्नुपर्ने र पीडितले न्याय पाउनुपर्ने अडान राख्नुभयो। अध्यक्ष ओलीले पीडितलाई न्याय नदिने गरी फास्ट ट्र्याकको नाममा अगाडि बढाउन खोजिएका भन्दै त्यसो गरिएमा प्रतिकार गर्ने चेतावनी दिनुभयो। विभिन्न देशमा अपनाइएका विधिहरू छन् र इन्टरनेसनल स्ट्यान्डर्ड छ यसको। त्यो इन्टरनेसनल स्ट्यान्डर्ड अनुसार अन्तर्राष्ट्रिय समुदायलाई पनि मान्य हुने गरी, किन यो त एक ठाउँको मात्रै कुरा होइन, त्यसकारण अन्तर्राष्ट्रिय समुदायलाई पनि मान्य हुने गरी एउटा हाम्रो सर्वोच्च अदालतले फैसला गरेको छ, त्यसको आधारमा। दोस्रो, दण्डहीनता भयो भन्ने होइन, दण्डहीनताको अन्त्य गरिएको छ भन्ने हुने गरी। तेस्रो, पीडितले परिपूरण र न्याय पाउने गरी, उनीहरूको घाउमा मलमपट्टी लगाउने गरी। चौथो, यी कुराहरू मैले राखेका छु। पीडित केन्द्रित हुनुपर्छ। यो अहिले गर्न खोजेको के भन्दा पीडितले न्याय पाउने पीडित केन्द्रित कुरा हो। पीडितलाई बलजफ्ती, पीडितलाई न्याय नदिएर सप्रेस गरेर या बलजफ्ती सहमति भयो भनेर दबाइएर राज्य सत्ताको दुरुपयोग गरेर त्यसरी गर्न मिल्दैन। अध्यक्ष ओलीले सरकारले फागुन 1 गतेलाई जनयुद्ध दिवसको रूपमा सार्वजनिक बिदा दिएको प्रति असन्तुष्टि जनाउँदै सो बिदालाई पात्रोबाट हटाउने चेतावनी दिनुभयो। माओवादीले गरेका युद्ध जनयुद्ध नभएर हिंसा भएको उहाँको भनाइ छ। उहाँले हिंसा दिवसलाई राष्ट्रिय उत्सवको रूपमा मनाउन नसकिने बताउनुभयो। अध्यक्ष ओलीले प्रधानमन्त्रीले भारत भ्रमणको समयमा सीमाको विषय उठ्ने नउठ्ने हो, त्यसमा गुनासो रहेको उल्लेख गर्नुभयो। सीमा मिचिएको विषय नभएको भन्दै उहाँले सरकारले फागुन 1 गतेलाई जनयुद्ध दिवसको रूपमा सार्वजनिक बिदा दिएको प्रति असन्तुष्टि जनाउनुभयो। सो बिदालाई पात्रोबाट हटाउने चेतावनी दिनुभयो। नेपाली कांग्रेसले चितवन निर्वाचन क्षेत्र नम्बर 2 र तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 मा हुने उपनिर्वाचनमा पार्टीको तर्फबाट उम्मेद्वार चयन गरेको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले चितवन निर्वाचन क्षेत्र नम्बर 2 बाट जीत नारायण श्रेष्ठ र तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 मा पार्टी केन्द्रीय सदस्य गोविन्द भट्टराईलाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले बारा क्षेत्र नम्बर 2 को हकमा भने 19 गते पुनः केन्द्रीय कार्य समितिको बैठक बसेर
छलफल गरी टुङ्ग्याउने निर्णय भएको बताउनुभयो। प्रवक्ता महतले मन्त्री परिषदमा भाग लिने विषयमा योगदान, दक्षता, समावेशिता, प्रादेशिक सन्तुलनका विषयलाई मध्यनजर गरेर मन्त्री चयन गर्ने निर्णय भएको बताउनुभयो। आगामी वैशाख 10 गते प्रतिनिधि सभातर्फ रिक्त भएका 3वटा निर्वाचन क्षेत्रमा उपनिर्वाचन हुँदैछ। गत मङ्सिर 4 गते भएको निर्वाचनमा निर्वाचित जनप्रतिनिधिको पद खारेज भएसँगै तनहुँ 1, चितवन 3 र बारा 2 मा उपनिर्वाचन हुन लागेको हो। उपनिर्वाचन हुने 3 निर्वाचन क्षेत्रमध्ये बारा क्षेत्र नम्बर 2 मा रोचक प्रतिस्पर्धा हुने देखिएको छ। जसपा र जनमत पार्टी कसले मध्य प्रदेशमा वर्चस्व कायम गर्ने भन्ने प्रतिस्पर्धाले बाराको निर्वाचन रोचक हुने देखिएको छ। अमृत ठकालको रिपोर्ट। तराई मधेसमा कसले वर्चस्व कायम गर्ने तथा नेतृत्व कसले लिने भन्नेमा यति बेला जनता समाजवादी पार्टी र जनमत पार्टी बीच होडबाजी चलेको छ। गत मङ्सिरमा भएको संसदीय निर्वाचनमा जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतसँग पराजित जसपा अध्यक्ष उपेन्द्र यादव आगामी वैशाख 10 गते बारा क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनबाट सत्ता गठबन्धनको समर्थनमा संसदमा कमब्याक हुन चाहन्छन्। तर उपराष्ट्रपतिको निर्वाचनमा जसपाका उम्मेद्वारलाई रोक्न एक भएका सत्ता गठबन्धनभित्रैका 3 तराई मधेस केन्द्रीय दलहरू लोसपा, जनमत र नागरिक उन्मुक्ति पार्टी अहिले पनि उपेन्द्र यादवलाई रोक्न मोर्चाबन्दी गर्ने पक्षमा देखिन्छन्। एउटै गठबन्धनमा रहे पनि बुधबार जनमत पार्टीले गएको निर्वाचनमा माओवादी केन्द्रका तर्फबाट उम्मेदवारी दिएका शिवचन्द्र प्रसाद कुशवाहालाई उपनिर्वाचनमा उम्मेद्वार बनाउनका लागि पार्टी प्रवेश गराएको छ। हामीले त उठाउनुको कारण हो कि जनताको तल जुन ग्राउन्डबाट जहाँ चुनाव छ त्यहीबाट हामी उठाएर निर्वाचित गराउने। जनताले त भनिरहेछ कि हामी स्थानीयलाई भोट दिन्छौँ, हामी यहाँको हुनुपर्छ। त्यत्रा के अरे 2 नम्बर 12 को क्षेत्रमा त्यस्ता उम्मेदवार त कोही छैन कि त्यहाँ के अरे क्षेत्रमा लड्ने खालका हजारौँ छ। त्यही भएर हामी स्थानीयलाई नै दिन्छौँ, स्थानीयलाई जितेर पठाउँछौँ भनेर उहाँहरूको जनताको त्यो भावना छ कि त्यही भएर हामीलाई त्यहीको मान्छेलाई उठाएको छ। तराई मधेसमा जनमत उदाउँदै गरेको दल भए पनि अहिले अन्य दलको भन्दा जसपाकै उपस्थिति राम्रो देखिन्छ। यदि उपनिर्वाचनबाट उपेन्द्र यादवको कमब्याक भयो भने यादवले उपप्रधान सहित महत्त्वपूर्ण मन्त्रालय सम्हाल्ने पक्का छ, जसका कारण जसपा थप बलियो हुन सक्ने अन्य मधेस केन्द्रीय दलको अनुमान छ। त्यसैले पनि यादवलाई रोक्न उनीहरूले मोर्चाबन्दी गरेको सहजै बुझ्न सकिन्छ। आफूलाई उपप्रधानमन्त्रीको प्रस्ताव आउँदा समेत अस्वीकार गरेको बताएका जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले जसपा र लोसपालाई विस्थापित गरेर मधेसमा आफ्नो पकड कायम गर्न चाहन्छन्। त्यसैले तत्काल मन्त्री बन्नतिर नलागेका उनी पछिल्लो समय विशेष गरी जसपा अध्यक्ष उपेन्द्र यादवका विरुद्धमा आक्रामक रूपले प्रस्तुत हुने गरेका छन्। कुन स्तरको शब्द प्रयोग गर्ने हो यो तपाईको स्तर देखाउने हो, तपाईको संस्कार देखाउने हो। त्यसैले जनमत केही दिनदेखि जसरी प्रस्तुत भइरहेको छ त्यो राजनीति भन्दा पनि गैर राजनीति र उनीहरूको जसरी हाम्रो अध्यक्षको बारेमा र पार्टीको बारेमा जे शब्दहरू प्रयोग भइरहेको छ मलाई लाग्छ एउटा नेताले एउटा जनप्रतिनिधिले प्रयोगै गर्न नहुने शब्दहरू प्रयोग गरिरहेको छ। त्यसैले यो कुरा त जनमतको स्तर के हो, जनमतको नेतृत्वको स्तर के हो यसबाट प्रमाणित हुन्छ। उहाँहरू जनताको हित भन्दा पनि जनताको मुद्दा भन्दा पनि या मधेसी जनतालाई अधिकार दिलाउने भन्दा पनि उहाँहरूले कुण्ठा पालेर बसेको छ। त्यो प्रतिशोधको राजनीति उपेन्द्रजीलाई गाली गरेर आफू चर्चामा आउन सकिन्छ कि भन्ने जुन सोच छ मलाई लाग्छ यो दिवालियापन हो, यो विचारको दरिद्रता हो। त्यसैले यो सबै कुराको जवाब हामी 12/2 को निर्वाचनबाट दिन्छौँ। जसपा र जनमत दुवैले आफ्नो उम्मेद्वार नै सत्ता गठबन्धनको साझा उम्मेद्वार बन्ने दाबी गरे पनि प्रमुख सत्तारूढ दलले भने जसपा अध्यक्ष उपेन्द्र यादवलाई नै समर्थन गर्न सक्ने सम्भावना देखिन्छ। माओवादी केन्द्र छोडेर जनमत पार्टी प्रवेश गरेका शिवचन्द्र प्रसादलाई माओवादी केन्द्रले समर्थन गर्ने कुनै सम्भावना देखिँदैन। अर्कातिर मध्य प्रदेशको मुख्यमन्त्री काङ्ग्रेसलाई छोड्ने शर्तमा काङ्ग्रेसले पनि उपेन्द्र यादवलाई सहयोग गर्ने सम्भावना बढी छ। यद्यपि शिवचन्द्र प्रसादले माओवादी केन्द्र छोडेको बारे बेखबर भएको माओवादी केन्द्रले उपनिर्वाचनमा कसलाई आधिकारिक उम्मेद्वार बनाउने भन्ने विषयमा छलफल गरेर मात्रै अघि बढ्ने बताएको छ। अब हिजो एउटा न्युज त आएकै छ, न्युज आइसकेपछि हामी पार्टीमा छलफल गर्छौँ अनि त्यसपछि त्यसका बारेमा पार्टीले बोल्ने कुरा बोल्छ। अब अहिले भर्खर हिजोकै कुरा भयो हुनाले अहिले भन्न सक्ने कुरा भएन, निर्वाचन त भइहाल्छ। त्यो विषयवस्तुमा उहाँ एकाएक जसरी लैजानुभयो त्यो त म सही मान्दिनँ। तर अब त्यसको बारेमा पार्टीमा छलफल भएर पार्टीले एउटा निर्णय गर्छ अनि त्यसपछि मात्रै पार्टीको धारणा राख्नुपर्ने कुरा हो नि।
संसदीय राजनीतिका चतुर खेलाडी मानिने उपेन्द्र यादव संसदमा कमब्याक हुन निर्वाचन क्षेत्र खाली गराउन त सफल भए, तर फेरि निर्वाचन जित्नेमा भने कैयौँ आशंका छन्। मधेस केन्द्रीय दलभित्रैको अन्तरसङ्घर्ष, 3 पटक उप प्रधानमन्त्री सहित बारम्बार मन्त्री बन्दा समेत मधेसका मुद्दा सम्बोधन गर्न नसकेको आरोप यादवले पुष्टि गर्न सक्नुपर्नेछ। अर्कातिर जनमत पार्टीले स्थानीय वासीलाई उम्मेद्वार बनाएका बेला पाहुन उम्मेद्वारको आरोप पनि उनले सामना गर्नुपर्नेछ। जनमत पार्टीले मात्रै होइन, लोकतान्त्रिक समाजवादीले समेत वरिष्ठ नेता राजेन्द्र महतोलाई 12 क्षेत्र नम्बर 2 मा उम्मेद्वार बनाउने चर्चा छ। महतो उम्मेद्वार बनेको अवस्थामा यादवलाई निर्वाचन जित्न फलामको चिउरा चपाउनु सरह हुनेछ। मतभारका हिसाबले उपेन्द्र यादवले सहजै जित निकाल्न सक्ने देखिए पनि आगामी राजनीति कसरी अघि बढ्छ यादवको राजनीति पनि त्यसैले निर्धारण गर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत ढकाल, काठमाडौँ। मिसन ग्रासरुट अभियान लिएर देश दौडामा लागेको एमाले अहिले पार्टी सुदृढीकरण र विस्तारमा केन्द्रित रहेको छ। मिसन ग्रासरुट मार्फत पार्टीभित्रको अन्तर्विरोध बुझ्ने, समस्या हल गर्ने भने पनि पार्टीभित्र नै नेताहरूबीच हानथाप र चर्काचर्की सुरु भएको छ। पूर्व उपाध्यक्ष भीम रावलले अध्यक्ष केपी शर्मा ओली र उपाध्यक्ष विष्णु पौडेलमाथि पार्टी त्यागेको माधव नेपाललाई राष्ट्रपतिमा प्रस्ताव गरेको र काङ्ग्रेससँग मिलेर चुनाव लडेकोलाई प्रधानमन्त्री बनाएको आरोप लगाएका छन्। रावल पार्टीभित्र ओझेलमा पर्दै गएको विश्लेषण पनि सुरु हुन थालेको छ। यशोदा भण्डारीको रिपोर्ट। नेता कार्यकर्तालाई नैतिक आचरण सिकाउँदै मदिरा सेवन गर्न नहुने वचन र व्यवहारबाटै एमाले चिनिनुपर्ने भनिरहेका अध्यक्ष ओली पार्टीभित्रको चर्काचर्कीबारे भनी चुपचाप छन्। एमालेको मिसन ग्रासरुट अभियान सुदूरपश्चिम प्रदेशमा खटाइएका उपाध्यक्ष विष्णु पौडेल अछाम पुगेपछि पूर्व उपाध्यक्ष भीम रावलको आक्रोश र दुई नेताबीचको वाकयुद्ध राष्ट्रिय चर्चा नै बन्यो। गृह जिल्ला अछाममा भूमिकाहीन भएका रावल विष्णु पौडेलको नेतृत्वमा भएको प्रशिक्षण कार्यक्रममा सहभागी भएनन्। कसैप्रति विवाद र विरोध नगर्ने सहमति हुँदाहुँदै पनि त्यसको विपरीतमा उपाध्यक्ष पौडेलले रावल विरुद्ध बोले। त्यसपछि रावल समर्थन कार्यकर्ताले कुर्सी तोडफोड नै गरे। अछाम भीम रावलको किल्ला हो भन्दै विष्णु पौडेल विरुद्ध भिड खनियो। पौडेलले भीम रावललाई पार्टीको औपचारिक निर्णयबारे बोल्ने गरेको आरोप लगाए। समाजवादीका नेताहरू भेट्ने गरेको, पार्टीलाई असहयोग गरेको भन्दै गल्ती स्वीकार गर्दै पार्टी काममा लाग्न पौडेलले रावललाई भने। घटनापछि पौडेललाई अछामबाट धनगढी हटाइयो। उहाँले पार्टीले दिएको जिम्मा अनुसारको काम गर्नुभएको छैन। पार्टीका औपचारिक निर्णयका विरुद्धमा सार्वजनिक रूपमा बोल्नुभएको छ। उपाध्यक्ष पौडेलको उक्त अभिव्यक्तिपछि पूर्व उपाध्यक्ष भीम रावलले पनि आफ्नो भडास पोखिहाले। भीम रावलले एमालेका नेता कार्यकर्ता भड्काउन विष्णु पौडेल अछाम पुगेको आरोप लगाए। देउबासँग मिलेर चुनाव लडेका पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउन हुने, पार्टी छाडेका माधव नेपाललाई राष्ट्रपतिमा प्रस्ताव गर्न हुने, तर आफूले कुनै मान्छे भेट्दैमा समाजवादी भइहाल्ने भन्दै ओली र पौडेललाई उनले प्रश्न गरे। अब तैँले नेकपा एमालेको सदस्य पनि बन्न पाउँदैनस्, किनभने त राष्ट्रियताको कुरा उठाउन थालिस्, देशको सिमाना सुरक्षित हुन्छ भन्न थालिस्। बाह्य ठुल्ठुला हाम्रा कतरा हामीलाई माया गर्ने शक्ति राष्ट्रहरूको चाहिँ यो हस्तक्षेप नगर भनेर उनीहरूलाई जिस्क्याउन थालिस्। पार्टीमा विधि पद्धतिका कुरा गर्छस्, त बस्नै पाउँदैनस् भनेर घचेडी गऱ्यो भने त्यति बेला नेकपा एमालेका इमानदार कार्यकर्ता, जनता र यहाँहरू जस्तो स्वतन्त्रता र देशको हितको लागि कलम चलाउने पत्रकार साथीहरू सबलाई म सोध्नेछु, अब म यी घचेडै मात्रै मागिराखौँ कि होइन, यो नघचेडा भनेर यसो जिउ चलाउँ के गरौँ भनेर म सोध्नेछु। र त्यति बेला किन घचेडी माग्ने, उभिनुहोस् भन्यो भने म उभिएर नयाँ पाइला चाल्न पनि सक्छु। मिसन ग्रासरुट मार्फत अध्यक्ष ओलीले पार्टीभित्रको अन्तर्विरोध बुझ्ने, समस्या हल गर्ने बताए पनि नेताहरू बीचको भनाभन र चर्काचर्कीले पार्टी सुदृढीकरणमाथि नै प्रश्न उठेको छ। यसले पार्टी र देश दुवैलाई असर गर्छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ। सरकार र मिटर ब्याज पीडितहरू बीचको सकारात्मक छलफल भएको छ। आज सिंहदरबारमा भएको
मिटर ब्याज पीडित र सरकारका प्रतिनिधिहरू बीचको छलफल सकारात्मक भएको मिटर ब्याज पीडित सदस्यले बताएका छन्। सरकारसँगको छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै मिटर ब्याज पीडित समूहका सहयोगी सङ्घर्ष दाहालले मिटर ब्याज साहुहरूलाई अधिकांश रकम तिरिसके पनि उनीहरूले तमसुक फिर्ता नगरी अदालतमा पेश गरेर जेल पठाएको भन्दै जेलमा परेकाहरूलाई तत्काल ससम्मान रिहा गर्नुपर्ने माग गर्नुभयो। उहाँले जमिन जफत गर्ने गरी कानून निर्माण गर्नुपर्ने माग गर्नुभयो। उहाँले स्थानीय सरकारको समन्वयमा मिटर ब्याज सम्बन्धी परेका उजुरीमाथि छलफल गर्ने भन्ने सम्झौता स्वीकार्य नरहेको बताउनुभयो। साहुकारलाई फिर्ता गरेपछि पनि साहु महाजनहरूले चाहिँ तमसुक फिर्ता नगरी अदालतमा पेश गरेर उहाँहरूमाथि जेल सजायको पुर्जीहरू कटाएको छ। उहाँहरूको तत्काल त्यो ससम्मान उहाँहरूलाई रिहा हुने व्यवस्था नेपाल सरकारले गर्नुपर्दछ। अर्को कुरो तपाईँको जो जमिनहरू जफत गरिएको छ जमिनहरू जफत गर्ने गरी कानुन निर्माण गर्नुपर्छ र नेपाल सरकारले अगाडि जुन एउटा सहमति भएको थियो स्थानीय सरकार त्यो हामीले स्वीकारेको छैन। मिटर ब्याज विरुद्धको सङ्घर्ष समिति नेपालले तमसुक व्यवस्था खारेज गर्न मिटर ब्याज पीडितहरूको पक्षमा कानून बनाउन चेक वा तमसुकबाट लेनदेनको मुद्दा दर्ता भएपछि सम्पत्तिको स्रोत खोजी गरी साहुकारहरूको अवैध ठहरिएको सम्पत्ति जसको नामबाट आएको हो उसैको नाममा फिर्ता हुने कानूनी व्यवस्था गर्न माग गरेको छ। राष्ट्रिय सभा सदस्य माया प्रसाद शर्माले मिटर ब्याजीहरूलाई कानून बनाएर नियन्त्रण गर्नुपर्ने बताउनु भएको छ। आज राष्ट्रिय सभा बैठकको विशेष समयमा राष्ट्रिय सभा सदस्य शर्माले मिटर ब्याजी पीडितहरू आन्दोलित भइरहेको उल्लेख गर्दै मिटर ब्याजी पीडकहरूलाई कानून बनाएर नियन्त्रण गर्नुपर्ने बताउनु भएको हो। उहाँले पीडकहरूलाई प्रोत्साहित नगर्न सरकारलाई आग्रह गर्नुभयो। उहाँले नेपाल राष्ट्रिय पुस्तकालयको व्यवस्थापनमा ध्यान दिन पनि सरकारलाई अनुरोध पनि गर्नुभयो। एउटा नयाँ ढङ्गको सामन्तवादी कल्चर विशेष गरेर हाम्रो देशका तराई भूभाग पूर्व पश्चिम सबैतिर आक्रान्त भएको स्थिति छ र आन्दोलनकारीहरू काठमाडौँमा आएर जुलुस धरनाहरू गरिराखेको स्थिति छ। हामीले सुनेका छौँ कि त्यो आन्दोलनकारीहरूको आवाज सरकारले सुनेको छ, सुन्नुपर्छ र दीर्घकालीन ढङ्गले त्यसको व्यवस्थापन गर्नुपर्छ। त्यस्तै उहाँले द्वन्द्वकालीन घटनाहरूका सम्बन्धमा सङ्क्रमणकालीन न्यायको विधिबाट कानून बनाएर मात्रै समस्या समाधान गर्नुपर्ने बताउनुभयो। उहाँले राजनीतिक दलहरू सरकारमा जाँदा तत्कालीन माओवादीले गरेको आन्दोलनलाई क्रान्तिकारी देख्ने र सरकारमा नहुँदा आतंककारी देख्ने प्रविधिका कारण सङ्क्रमणकालीन न्यायको विषय बल्झिरहेको बताउनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि देश अस्थिरतातर्फ गइरहेको राप्रपा अध्यक्ष लिङदेनको दावी, व्यक्ति पार्टी र सत्ता केन्द्रित गतिविधिहरू मुख्य कारण भएको भनाए। कोरोना संक्रमणको गति बढ्दो, भारतमा फैलिएको संक्रमणको प्रत्यक्ष प्रभाव, रोकथाम तथा नियन्त्रणको तयारी भइरहेको सरकारी भनाए। र हवाई मार्ग हुँदै नेपालबाट भारत लैजान लागेको अवैध लागु पदार्थ सहित 2 भारतीय नागरिक पक्राउ, 17 करोड रुपैयाँ बढीको अवैध कोकिन बरामद। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले व्यक्ति, पार्टी र सत्ता केन्द्रित गतिविधिहरूले देशमा स्थिरता नहुने बताउनु भएको छ। आज रामनवमीको अवसरमा काठमाडौँको 32 पुतली स्थित राम मन्दिरमा दर्शनका लागि पुग्नुभएका अध्यक्ष लिङदेनले अहिले देशमा व्यक्ति, पार्टी र सत्ता केन्द्रित गतिविधिहरू बढेको बताउनु भएको हो। उहाँले देशमा शान्ति र स्थायित्वका लागि सरकार स्थिर हुन जरुरी रहे पनि तत्काल स्थिरताको कल्पना
गर्न सक्ने अवस्था नरहेको स्पष्ट पार्नुभयो। उहाँले देश अझै अस्थिरताको बाटोतर्फ जाने सङ्केत देखिएको बताउनुभयो। अध्यक्ष लिङदेनले देशलाई स्थिरता दिन सबै एकजुट हुनुको विकल्प नरहेको पनि स्पष्ट पार्नुभयो। शान्ति स्थायित्वको लागि सरकार पनि स्थायी हुनु, सरकार पनि स्थिर हुन जरुरी छ। तर अहिले जुन प्रकारको प्रवृत्ति विकसित भएर गइराखेको छ, व्यक्ति, पार्टी र सत्ता केन्द्रित गतिविधिहरू झन् तीव्र रूपले बढेर गएका छन्। त्यसले तत्काल स्थिरताको कल्पना गर्न सकिँदैन। देश अझै फेरि चाहिँ अस्थिरताको बाटोतर्फ जाने सङ्केतहरू देखिन थालेका छन्। हामी कामना गरौँ कि यस्ता पवित्र दिनहरूमा त्यो गलत प्रवृत्तिहरू निरुत्साहित हुनेछ र हामी सबै फेरि एकजुट भएर शान्ति, स्थिरता, विकास। अध्यक्ष लिङदेनले आफू सरकारमा रहँदा विक्रमसम्म 2080 सालबाट रामनवमीका दिनमा सार्वजनिक बिदा दिने निर्णय गराएको पनि बताउनुभयो। केही दिन यता कोरोनाको संक्रमण दर बढ्न थालेको छ। छिमेकी मुलुक भारतमा कोरोना बढ्दै जाँदा खुला सिमानाबाट सहज आवत जावतका कारण नेपालमा पनि संक्रमण बढेको बताइन्छ। एक साता अघिसम्म संक्रमित संख्या 0 देखिएकोमा एक साताभित्र 207 जनामा संक्रमण पुष्टि भएको छ। मेनुका लम्सालको रिपोर्ट। एक साता अघिसम्म नगर्ने रहेको कोरोना संक्रमण गत सोमबार एकैचोटि 69 जनामा पुष्टि भयो। मंगलबार भने यो संख्या घटेर 24 मा पुग्यो। बुधबार भने कोरोनाका 34 नयाँ संक्रमित भेटिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्क छ। यो भन्दा बढी बिहीबार 42 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो तथ्याङ्कले कोरोना संक्रमणको ग्राफ उकालो लागिरहेको पुष्टि हुन्छ। खुला सीमा नाका भएका छिमेकी मुलुकमा कोरोना संक्रमण बढ्दै जाँदा नेपालमा पनि बढ्न थालेको मन्त्रालयको भनाइ छ। बीचमा निकै लामो समयसम्म शून्य र शून्यकै हाराहारी त्यसकै छेउछाउ रहेको अवस्थाबाट अहिलेको पछिल्ला केही दिनहरूमा चाहिँ अलिकति बढी सङ्ख्यामा सङ्क्रमण पुष्टि भइरहेको अवस्था छ। यसले चाहिँ अब छिमेकी मुलुकहरूका केही ठाउँहरूमा सङ्क्रमण बढेको भनिरहँदा हामी कहाँ पनि त्यो बढ्ने सङ्केत देखिएको बढेको अहिले पुष्टि भइरहेको हो। अब यसको भेरिएन्ट कुन हो, कस्तो हो भन्ने सन्दर्भमा हामीसँग रेगुलर रूपमा हामीले नियमित रूपमा जिन सिक्वेन्सिङहरू गरिरहेको नतिजाहरू प्राप्त भइरहेका छन्। अहिलेसम्म नयाँ भेरिएन्ट अथवा त्यसको उपप्रजातिहरू भनेर त्यसरी पुष्टि भइसकेको अवस्था छैन। मन्त्रालयका अनुसार अहिले फैलिएको कोरोना नयाँ हो या कुनै उपप्रजाति भन्ने पुष्टि हुन सकेको छैन। भारत लगायत उत्तर प्रदेशका सीमा हुँदै आउनेहरूमा धेरै कोरोना संक्रमण देखिएको छ। तर भारतमा फैलिएको भेरिएन्ट भने नेपालमा पुष्टि भएको छैन। यद्यपि पुरानै प्रजातिको कोरोना अहिले सक्रिय भएको हुन सक्ने मन्त्रालयको अनुमान छ। मन्त्रालयका अनुसार अहिले आतिहाल्नुपर्ने अवस्था छैन। फैलिरहेको संक्रमण दर रोकथाम तथा नियन्त्रण गर्न मन्त्रालयले आफू मातहतका विभिन्न विभागहरूले संक्रमणको अवस्थाबारे अनुसन्धान गरिरहेको जनाएको छ। मन्त्रालयका अनुसार नाकाहरूमा संक्रमित व्यक्तिहरूको व्यवस्थापनको काम पनि भइरहेको जनाएको छ। संक्रमणको रोकथाम तथा नियन्त्रणका लागि आवश्यक तयारी भइरहेकाले विगतको जस्तो भयावह स्थिति नआउने मन्त्रालयको दाबी छ। अब यसको रोकथाम नियन्त्रण अथवा त्यसको पहिचानका लागि मन्त्रालयले जुन बनाएको निगरानीका लागि बनाएका प्रणालीहरू छन्, जुन सहकारीका कामहरू छन् र जुन आम सर्वसाधारणलाई बुझाउने त्यसै अनुसारको सबैको सहकारी खोज्ने गरी विगतमा जसरी काम गरेका थियौँ, अहिले पनि हाम्रा प्रवेश बिन्दुहरूमा सुदृढीकरण गर्ने, परीक्षणका लागि त्यसै अनुसार उहाँहरूलाई सुसूचित गर्ने, आम सर्वसाधारणलाई संक्रमण रोकथाम कसरी गर्न सकिन्छ भन्ने कुराहरू बुझाउने कुराहरूमै बढी केन्द्रित छ। नेपालमा कोरोना लगायत यस्ता विभिन्न किसिमका संक्रमण बढ्न थालेपछि मात्रै यसबाट कसरी बच्ने भन्ने विषयमा बहसहरू हुने गरेको पाइन्छ, जसले यस्ता किसिमका संक्रमणहरू रोकथाम झन चुनौतीपूर्ण बन्दै जान्छ। जसको उदाहरण विगतका कोरोना महामारीलाई नै लिन सकिन्छ। तसर्थ सरकारले समयमै पहल कदमी गर्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा मेनुका लम्साल, काठमाडौँ।
लागु औषध कोकिन सहित 2 जना भारतीय महिलालाई पक्राउ गरी सार्वजनिक गरिएको छ। आज नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले हवाई मार्ग हुँदै नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रस्थान कक्षबाट भारतको नयाँ दिल्ली लैजान लागेको लागु औषध कोकिन सहित 2 जना भारतीय महिलालाई पक्राउ गरी सार्वजनिक गरेको हो। 1 जनालाई विमानस्थलबाट पक्राउ गरिएको हो भने अर्को 1 जनालाई काठमाडौँको ठमेलस्थित होटलबाट पक्राउ गरिएको लागु औषध नियन्त्रण ब्युरोमा कार्यरत प्रहरी वरिष्ठ उपरीक्षक विकास राज खनालले जानकारी दिनुभयो। उहाँका अनुसार पक्राउ परेका 2 भारतीय नागरिकलाई लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम काठमाडौँ जिल्ला अदालतबाट लागु औषध मुद्दामा म्याद थप गरी अनुसन्धान भइरहेको बताउनुभयो। इन्डिगो एयरलाइन्सबाट नयाँ दिल्ली जान लागेको सरचिफ मेजोरम ठेगाना भएकी वर्ष 45 की भल्ला लामी र वर्ष 29 की एस्टर लालिमपुरी पक्राउ परेका हुन्। सफल भएका छौँ र पक्राउ परेका भारतीय महिलाहरूलाई लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम सम्मानित काठमाडौँ जिल्ला अदालतबाट लागु औषध मुद्दामा म्याद थप गरी कानुनी कारबाही र अनुसन्धान भइरहेको व्यवहार पनि म अवगत गराउन चाहन्छु। अब यो पक्राउ परेको लागु औषध कोकिनको अवैध बजार मूल्य 17 करोड 3,51,200 रुपियाँ रहेको हामीले अहिले यो मार्केटमा 21,600 प्रति ग्रामको हिसाबले राख्दाखेरि यति हुँदो रहेछ र यो यसमा 7 किलो 887 ग्राम भयो। 7 किलो 887 ग्राम यो लागु औषध कोकिन हामीले बरामद गरेका छौँ। यसमा पहिलो बरामद अवैध लागु औषध कोकिनको बजार मूल्य 17 करोड 3,51,200 रुपियाँ रहेको छ। आज रामनवमी पर्व मनाइएको छ। रामनवमीको अवसरमा काठमाडौँमा उपत्यका लगायत भगवान श्रीरामका मन्दिरमा दर्शनार्थीहरूको भेट उल्लेख्य रहेको थियो। चैत शुक्ल नवमीको अवसरमा भगवान श्रीरामको जन्म भएको अवसरमा रामनवमी पर्व मनाउने गरिन्छ। त्रेता युगमा अयोध्याका राजा दशरथ र रानी कौशल्या देवीको सुपुत्रका रूपमा श्रीरामको जन्म चैत शुक्ल नवमीकै दिन भएको थियो। सोही सम्झनामा आजको दिन रामनवमी पर्व विशेष रूपमा मनाउने प्रचलन रहेको छ। त्रेता युगमा भगवान राम र माता सीतासँग जनकपुर धाममै विवाह भएको थियो। रामनवमीको अवसरमा धनुषाको जनकपुरमा रहेको राम जानकी मन्दिरमा दर्शनार्थीको उल्लेख्य सहभागिता रहेको थियो। जनकपुर धाममा रामनवमी पर्व धुमधामका साथ मनाइएको छ। आज पर्वका अवसरमा मध्य प्रदेश सरकारले प्रदेशमा सार्वजनिक बिदा समेत दिएको थियो। आज रामनवमी पर्व देशभर रामको पूजा आराधना गरी रामनवमी पर्व मनाइएको छ। हरेक वर्ष चैत्र शुक्ल नवमी तिथिका दिन हिन्दू धर्मावलम्बीहरूले श्रद्धा र भक्तिपूर्वक रामनवमी पर्व मनाउने गर्दछन्। त्रेता युगमा चैत्र शुक्ल नवमीका दिन अयोध्यामा जन्मिएका रामले दानवीय प्रवृत्तिका रावणको अन्त्य गरी जनकल्याणको काम गरेको सम्झनामा यो पर्व मनाउने गरिएको हो। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा आज हामीले धनुषाका सर्वसाधारणलाई सोधेका थियौँ रामनवमीको महत्त्व के छ। हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा। किन रामनवमी भनेर मानिन्छ भने उहाँको जन्मेको दिन भएको हुनाले उहाँलाई रामनवमीको उसमा अथवा बर्थडे जन्मदिनको शुभकामना दिनको लागि मनाइन्छ। भगवान भनेको उहाँ सत्य हुनुहुन्छ। सत्य युगमा जन्मिनु भएकोले सबैलाई आमा बुवा भाइ बहिनी सबैको लागि उहाँले सत्यता देखाउन चाहनु भएको छ। माता पिताको लागि पनि उहाँले आफ्नो योगदान दिनुभएको छ। छोराले गर्नुपर्ने कर्तव्यहरू निभाउनु भएको छ। यही संसारको लागि नै उहाँले सत्य भनेर चिनाउन खोज्नु भएको छ। यसैको लागि मेरो भनाइ यही हो। ये इस युग की कहानी नहीं है, अगले युग की कहानी है। उसमें राम जी जन्मे थे, जानकी जी से ब्याह हुआ था, जनक जी ससुर थे और दशरथ जी राम के पिता थे। तो उनका अयोध्या में जन्म हुआ राम जी का।
वो भी कुशल्या माता के गर्भ से पैदा हुआ। कब पैदा हुआ कि यही चैत्र राम नवमी मनाया जाता है, इसी नवमी के दिन पैदा हुए थे। सम्पूर्ण हिन्दू जनको आदर्शको प्रतीक भएको हुनाले हामीलाई कुनै पनि काममा राम नाम लिँदाखेरि मनुष्यको एउटा जीवन सफल हुन्छ, गरेको पाप मिट्छ एउटा भन्ने आस्था विश्वास हामीसँग रहेको छ र हाम्रो हिन्दूको एउटा विष्णुको अवतार भएको राम भनेको एउटा विष्णुको अवतार हामी ठान्दछौँ र सदियौँदेखि उहाँलाई आदर्शको प्रतीक र मर्यादा पुरुषोत्तमको रूपले चिनिएको हुँदाखेरि हामी उहाँलाई आदर्शको रूपमा र एउटा हामी हिन्दू भएको नाताले हिन्दू धर्मावलम्बीको आदर्शको प्रतीक भएको हुनाले हामी रामनवमी मनाउने गर्दछौँ। राम एउटा मर्यादा पुरुषोत्तम, रामले जुन आदर्शवाद यो समाजमा देखाउनु भएको छ त्यो एउटा पवित्र हो र हाम्रो यो जनकपुरसित रामको सम्बन्ध हो, वैवाहिक सम्बन्ध हो। जनकपुर भन्नाले यो विदेह नगरी हो, विदेह राजनको नगरी हो। विदेह भनेको ज्ञान हो, विदेह ज्ञानलाई भनिन्छ। जस्तै कबीर साहब एउटा आफ्नो शब्दमा भन्नुभएको हो, देह माही विदेह दर से सत शब्द जनाइया। मानव अधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले अपाङ्गता भएका व्यक्तिहरूलाई न्यायको पहुँचमा पुर्याउनु स्थानीय तहले भूमिका खेल्नुपर्ने बताउनु भएको छ। आज अपाङ्गता भएका व्यक्तिहरूको न्यायमा पहुँचका अवरोध पहिचान सम्बन्धी अध्ययन प्रतिवेदन सार्वजनिक कार्यक्रममा अध्यक्ष मगरले अपाङ्गता भएका व्यक्तिहरूलाई न्याय दिलाउनका लागि स्थानीय तहहरूले भूमिका खेल्नुपर्ने बताउनु भएको हो। उहाँले पीडितहरूले कानुनी सहायता खोज्दा पनि हतोत्साही बनाउने प्रवृत्ति देखिएको भन्दै त्यसलाई हटाउनु पर्ने बताउनुभयो। उहाँले कानुनी प्रक्रियामा गएपछि न्याय पाइन्छ भनेर पीडितहरूलाई विश्वास दिलाउनु पर्ने र कानुनी प्रक्रियामा जान उत्साहित बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले स्थानीय तहहरूले आफ्नो क्षेत्रमा भएका अपाङ्गता भएका व्यक्तिहरूलाई न्यायिक तथा अर्ध न्यायिक निकायमा जानकारीका लागि सल्लाह सुझाव दिनुपर्ने बताउनुभयो। न्यायको पहुँच लागि न्यायको लागि माग्न जाने के गर्नु, धेरै खर्च लाग्छ, धेरै टाइम लाग्छ, यस कारण चाहिँ नि त्यहाँ न्याय पाउन सक्दैनौँ भनेर चाहिँ हतोत्साही गरिदिने पनि प्रवृत्ति पनि देखिएको छ। यो प्रतिवेदनले देखाएको छ। त्यो किसिमको जुन प्रवृत्ति छ त्यसलाई चाहिँ हामीले दृढ त्यसलाई हटाउनु पर्यो। उहाँले अपाङ्गता भएका व्यक्तिहरूलाई न्यायिक निकायसम्म जानका लागि घर परिवार भित्रैबाट पनि असहयोग भएको भन्दै त्यसो नगर्न आग्रह गर्नुभयो। अध्यक्ष मगरले सार्वजनिक स्थानका भौतिक संरचनाहरू पनि अपाङ्गता मैत्री हुनुपर्नेमा जोड दिनुभयो। पर्यटन विभागले वसन्तकालीन सिजनका लागि हिमाल आरोहण अनुमति खुला गरेको छ। वसन्त ऋतु सुरु भएसँगै अनुमति दिन सुरु गरेपछि आरोहीले धमाधम अनुमति लिन थालेका छन्। विभागका अनुसार मङ्गलबारसम्म 15 हिमालका लागि 142 आरोहीले अनुमति लिइसकेका छन्। कोभिड-19 मत्थर भएपछिको पहिलो वसन्तकालीन आरोहणमा यो संख्या राम्रो मानिएको छ। मेनुका लम्सालको रिपोर्ट। विगतमा झै यस वर्ष पनि पर्यटन विभागले वसन्तकालीन सिजनमा हिमाल आरोहण अनुमति दिन सुरु गरेको छ। अन्य मौसमको तुलनामा भन्दा राम्रो मानिने वसन्त ऋतु सुरु भएसँगै अनुमति दिन सुरु गरेपछि इच्छुक आरोहीले पनि धमाधम अनुमति लिइरहेका छन्। 142 जना मेम्बरले आरोहीले परमिट लिनुभएको छ। गत वर्ष 1200 जनाले मात्रै हिमाल आरोहणको लागि अनुमति लिएका थिए, तर यस सिजनमा भने त्यो संख्या बढेर स्तरमा पनि हाम्रा पहलहरू प्रयासहरू नेपालको पर्वतारोहण क्षेत्र साहसिक र एडभेन्चर टुरिज्मसँग हामीले हाम्रो पर्वतारोहणलाई जोडेका छौँ। त्यही हिसाबले पनि अघिल्लो वर्षभन्दा अझै बढ्ला भन्ने हामीले अनुमान गरेका छौँ। हालसम्म आरोहणको अनुमति लिनेमा नेपालबाट 34, अमेरिकाबाट 14, भारतबाट 8, साउथ कोरियाबाट 9, चीन र क्यानाडाबाट 8, जापानबाट 7 रहेका छन्। यसबाहेक अन्य देशबाट पनि सामूहिक तथा एकल अनुमति लिइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्साल, काठमाडौँ।
इलाममा साहित्य महोत्सव हुने भएको छ। देश तथा विदेशका साहित्यकारहरूको जमघटसहित आगामी चैत्र 26 र 27 गते साहित्य महोत्सव हुन लागेको इलाम साहित्य समाज र इलाम नगर साहित्य कला सङ्गीत प्रतिष्ठान इलामको आयोजनामा महोत्सव हुने भएको हो। इलाम साहित्य महोत्सव 2079 को घोषणाको यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका इलाम साहित्य महोत्सव इलाम साहित्य समाजका सल्लाहकारजी, नगर साहित्य कला सङ्गीत प्रतिष्ठानको अध्यक्षज्यू, यस हाम्रो आयोजकका अन्य साथीहरू, जसमा उपस्थित सम्पूर्ण पत्रकार बुद्धिजीवी साथीभाइहरू, कला र साहित्यसँगै पर्यटनलाई जोडेर महोत्सव हुने भएको हो। महोत्सवसँगै साहित्यिक चेतना समेत बढ्ने अनुमान गरिएको छ। इलाम बाहिरबाट महोत्सवमा 160 भन्दा बढी साहित्यकारहरूलाई निम्तो गरिएको छ। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि युक्रेनी राष्ट्रपति जेलेन्स्कीद्वारा चिनिया राष्ट्रपति सीलाई युक्रेन भ्रमणको निम्तो रुस युक्रेन युद्ध अन्त्यका लागि भूमिका खेल्न आग्रह। र थ्री नेसन्स कप फुटबल उपाधिका लागि शुक्रबार फाइनल खेल हुँदै नेपाल र लाओस भिड्दै प्रतिस्पर्धाका लागि तयार रहेको दुवै टोलीको भनाइ। सगरमाथा प्राइम समाचारमा अब पालो खेल समाचारको। नेपाली राष्ट्रिय फुटबल टोलीका कप्तान किरण चेम्जोङले शुक्रबार हुने प्रधानमन्त्री थ्री नेसन्स कप फुटबल उपाधि जिते नयाँ खेलाडीका लागि अनुभव र मनोबल बटुल्न सहयोग पुग्ने विश्वास व्यक्त गरेका छन्। नेपालमा जारी प्रधानमन्त्री थ्री नेसन्स कप फुटबलको फाइनल अघिको पत्रकार सम्मेलनमा कप्तान चेम्जोङले उपाधि जिते नयाँ खेलाडीका लागि अनुभव र मनोबल बटुल्ने अवसर हुने बताएका छन्। एक रिपोर्ट। प्रधानमन्त्री थ्री नेसन्स कप फुटबल उपाधिका लागि शुक्रबार नेपाल र लाओस बीच प्रतिस्पर्धा हुँदैछ। फाइनल खेलका लागि मानसिक र शारीरिक हिसाबमा तयार भएको नेपालका कप्तान किरण चेम्जोङले बताए टोलीमा नयाँ खेलाडीको बाहुल्यता भएको र उनीहरूको मनोबल उच्च बनाउनका लागि पनि उपाधि महत्त्वपूर्ण रहेको कप्तान चेम्जोङको भनाइ छ। फिफा डेटमा छैन, बट हामी फाइनल पुगेको छौँ। कम्पिटिसनको दुईटा फिफा डेटमा थियो। नयाँ टिम छ, मोटिभेटको लागि पनि सेल्फ कन्फिडेन्सको लागि पनि अपकमिङ प्लेयरहरू जतिजना हाम्रो टिममा छ एकदमै इम्पोर्टेन्ट हुन्छ यो अचिभमेन्टको लागि। डेफिनेटली सम्पूर्ण नेपाली फुटबल फ्यानहरूलाई पनि अहिलेको सिचुएसनमा यो सिनारोमा यो कम्पिटिसन प्राइज सिरिज एकदमै इम्पोर्टेन्ट छ जित्नको लागि। सो मोस्ट इम्पोर्टेन्ट कम्पिटिसन जस्तो छ ट्राइसिल। नेपालका प्रशिक्षक भिन्सेन्जो एनिसले नेपाली टोलीमा अहिले अधिकांश नयाँ खेलाडी भएको र राम्रो छवि बनाउनका लागि जित आवश्यक भएको टिप्पणी गरे। टोली मानसिक र शारीरिक हिसाबमा तयार रहेको उनको विश्वास छ। प्रशिक्षक एनिसले भुटान विरुद्धको खेलमा चोट बोकेका अन्जन विष्ट फाइनलमा उपलब्ध हुने जानकारी दिए। We will face this game tomorrow. It will be a great opportunity to everybody. Well, we prepare well. After two days, we want to face Laos, where it will be for sure a great game, and we hope we motivate well the team. We are ready. We hope to get the good result for tomorrow. लाओसका प्रशिक्षक हान्स मिकेल विसले पहिलो खेलमा नेपाल विरुद्ध सङ्घर्ष गरे पनि फाइनलमा राम्रो गर्ने विश्वास व्यक्त गरे। घरेलु टोली विरुद्ध हुने खेल निकै प्रतिस्पर्धात्मक हुने अपेक्षा गर्दै उनले कुनै पनि हालतमा जितका लागि खेल्ने उल्लेख गरे। I want to say thank you again with fans here, many fans here for the support Nepal and Laos team.
now we have already, because we have training, we have time for the rest and training with the coach, and I think better, and then we have young boy player, many power for the game. यस्तै लाओसका कप्तान साउकाफुन भोन चेन खामले फाइनल प्रतिस्पर्धाका लागि टोली उत्साहित भएको भन्दै उपाधि प्रतिस्पर्धा खेल रोमाञ्चक हुने बताए. It's been a pleasant time here. It's coming to an end, and I hope it comes to a good end for us. We struggled in the first match, but have to take into consideration that the Lao players played 2 days ago and traveled in the local league, come here, the time difference and the altitude. So the first game was already okay from my point of view. Hopefully we can play much better tomorrow against the home side. It will be a very interesting match. एन्फाले फिफा विन्डोको अवसरमा आयोजना गरेको प्रतियोगितामा नेपालले लाओसलाई 2-0 ले पराजित गर्दा भुटान विरुद्ध 1-1 गोलको बराबरी खेलेको थियो. यस्तै लाओसले भुटान विरुद्ध 2-1 को नतिजा निकालेको थियो. सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक. संक्रमणकालीन न्याय अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप हुनुपर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई. जबरजस्ती गरी प्रतिकार गर्ने चेतावनी. सरकार र मिटर ब्याज पीडितहरू बीचको छलफल सकारात्मक. पीडकलाई कानुन बनाएर नियन्त्रण गर्नुपर्ने सांसदको सुझाव. देश अस्थिरतातर्फ गइरहेको राप्रपा अध्यक्ष लिङदेनको दाबी. व्यक्ति पार्टी र सत्ता केन्द्रित गतिविधिहरू मुख्य कारण भएको भनाई. युक्रेनी राष्ट्रपति जेलेन्स्कीद्वारा चिनिया राष्ट्रपति सीलाई युक्रेन भ्रमणको निम्तो. रुस युक्रेन युद्ध अन्त्यका लागि भूमिका खेल्न युक्रेनी आग्रह. र 3 नेशन्स कप फुटबल उपाधिका लागि शुक्रबार फाइनल खेल हुँदै नेपाल र लाओस भिड्दै प्रतिस्पर्धाका लागि तयार रहेको दुवै टोलीको भनाई. हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो. तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ. साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ. तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ. समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार.